हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म निङ्ग्रोको अचारको रेसिपी लिएर आएकी छु। मिठो अनि सजिलो तरिकाले बनाएर देखाउने छु। भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। फर्स्टमा चाहिँ मैले निङ्ग्रो लिए। यसलाई चाहिँ मैले राम्रोसँग केलाएँ र राम्रोसँग केलाइसकेपछि सफा पानीमा मैले 3-4 पल्ट यसलाई चाहिँ मजाले धोएँ। अनि त्यसपछि चाहिँ मैले निङ्ग्रोको पानीलाई मजाले तारिदिएँ र तारिसकेपछि चाहिँ यसलाई मैले पानीमा बोइल गरिनँ। मैले चाहिँ खाना सुक्ने टाइम हुन्छ, जब हल्का पानी हुन्छ त्यति बेला चाहिँ खानामाथि राखिदिएँ। यसलाई मैले 6 to 7 मिनटसम्म स्टिमको लागि खानामाथि राखिदिएँ र छोपिदिएँ। अनि मैले एउटा टमाटर लिएँ। यसलाई मैले राम्रोसँग धोएर मिडियम त्यसपछि मैले प्यान लगाएँ। अनि तोरीलाई फ्राई गर्दैछु। तोरी फ्राई गर्दाखेरि चाहिँ बेसी फ्राई गर्नु हुँदैन, बेसी फ्राई भयो भने तितो हुन्छ अचार। अब मैले यसलाई निकालेँ। निङ्ग्रो पनि स्टिम भइसक्यो, राम्रोसँग पाकिसकेछ। अब यसमा हरियो खोर्सानी, नुन, लसुन राखिदिए। तपाईँहरूले कति राख्नु सक्नुहुन्छ खोर्सानी आफ्नो स्वाद अनुसार राख्नु सक्नुहुन्छ। र यसमा मैले रोटीको तोरी एड गरिदिएँ। यसमा अब पोलेको टमाटर पनि एड गरिदिएँ र यसलाई पिस्दैछु। अनि पिसिसकेपछि स्टिम गरेर राखेको निङ्ग्रोलाई कट गरेर पिस्दैछु। हल्का पिस्नुपर्छ यसलाई। त्यसपछि यसमा अलिकति तोरीको तेल एड गरेँ। अचार रेडी भइसक्यो। तपाईँहरूले पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ। आजको रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईहरुले मेरो भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा नयाँ रेसिपी लिएर आउने छु। तबसम्मको लागि थ्यांक यू। बाइ बाइ।